आइटी मिनिङ इन नेपाली आइटीको फुल फर्म अथवा यसको मिनिङ हो इन्फर्मेसन टेक्नोलोजी अर्थात् सूचना प्रविधि हामीले सूचना प्रविधिलाई आर्थिक विकासको एउटा प्रमुख तत्त्व भनेर भन्न सक्छौ किनभने सूचना प्रविधिको विकासले नै आज हामी यति छिटो विकास गर्न सम्भव भएको छ आजभोलिको जमानामा सूचना नै पैसा हो किनभने तपाईँसँग सूचना छ भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ यदि तपाईँसँग केही कुरा गर्ने सूचना छ भने तपाईँले त्यो कुरा गर्न सक्नुहुन्छ र तपाईँसँग त्यो कुरा गर्ने सूचना छैन भने तपाईँले केही पनि गर्न सक्नुहुन्न सूचनाहरूलाई कम्प्युटर तथा दूरसञ्चार प्रविधिको प्रयोग गरी सम्प्रेषण सङ्ग्रह प्रवाह भण्डारण र सम्पादन गर्ने कार्य भनेर बुझिन्छ हामीले इमेलहरू आवाज अर्थात् भोइस कलहरू र भिडियो कलहरू छिटो र सस्तो तरिकाले हामीले गर्न सक्ने भएको छ भिडियो एकदम अड्केर आउँथ्यो भिडियो अहिले जस्तो सरल जाँदैन थियो अर्की अर्की आउँथ्यो र अहिले चाहिँ हामीले यो सूचना प्रविधिको विकाससँगै हामीले भिडियो कलहरू पनि एकदम मजाले जाने भएको छ अर्की अर्की नआउने भएको छ